सबैलाई नमस्कार। लोकसेवा आयोग गाइडको यो लोकसेवा तयारी कक्षमा तपाईँहरूलाई स्वागत छ। मैले आज गोर्खापत्रको लोकसेवा तयारी सामग्री 2074 माघ 10 गतेको वस्तुगत प्रश्नोत्तरहरू तपाईँमा आज ल्याएको छु। यसमा निकै नै समसामयिक विषयहरू समेटेको पाउँदछु। पहिलो नम्बरमा छ, विश्व क्रिकेटको सर्वोच्च संस्था आइसिसीले वर्षका उत्कृष्ट क्रिकेटर कसलाई घोषणा गर्यो? विराट कोहली, त्यस्तै अस्ट्रेलियाका स्टिव स्मिथ वर्षका उत्कृष्ट टेस्ट खेलाडी घोषित भएका। अन्तर्राष्ट्रिय खेल जगतको विश्लेषण गर्ने स्विजरल्यान्डको संस्था सिआइइएस इन्टरनेसनल सेन्टर फर स्पोर्ट्स स्टडिजले सन् 2018 जनवरीमा प्रकाशित गरेको प्रतिवेदन अनुसार विश्वको मोस्ट भ्यालुएबल फुटबलरको सूचीमा प्रथम स्थानमा रहेको खेलाडी को हुन्? ब्राजिलका नेमार जुनियर, त्यस्तै अर्जेन्टिनाका लियोनल मेसी दोस्रो र इङ्ल्यान्डका ह्यारी केन तेस्रो स्थानमा रहेको। सन् 2017 नेपालमा धेरै पर्यटक आगमन भएका प्रमुख 5 राष्ट्रहरू कुन कुन हुन्? क्रमशः भारत, चीन, अमेरिका, बेलायत र श्रीलङ्का। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2017 940,218 पर्यटकले नेपालको भ्रमण गरेको, सन् 2016 728,550 पर्यटक नेपाल भ्रमणको लागि आएको। नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? माघ 2 गते। सबल समुदाय र स्थानीय सरकार भूकम्पीय सुरक्षाको लागि सुरक्षाको बलियो आधार नाराका साथ 20 राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको। 2055 माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाइँदै भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको 11 स्थानमा पर्दछ। सरकारले 7 प्रदेशमा प्रदेश प्रमुखको नियुक्ति कहिले गरेको हो? विक्रमसम्म 2074 माघ 3। नियुक्त प्रदेश प्रमुख प्रदेश नम्बर 1 गोविन्द सुब्बा, प्रदेश नम्बर 2 रत्नेश्वर लाल कायस्थ, प्रदेश नम्बर 3 अनुराधा कोइराला, प्रदेश नम्बर 4 बाबुराम कुँवर, प्रदेश नम्बर 5 उमाकान्त झा, प्रदेश नम्बर 6 दुर्गा केशर खनाल, प्रदेश नम्बर 7 मोहनराज मल्ल। त्यसै गरी 2074 माघ 3 को मन्त्री परिषद बैठकले 7 प्रदेशको अस्थायी मुकाम निम्नानुसार तोकेको। प्रदेश नम्बर 1 विराटनगर, प्रदेश नम्बर 2 जनकपुर, प्रदेश नम्बर 3 हेटौडा, प्रदेश नम्बर 4 पोखरा, प्रदेश नम्बर 5 रूपन्देही, प्रदेश नम्बर 6 सुर्खेत, प्रदेश नम्बर 7 धनगढी। लेखक हो, आफ्नो शक्ति अनुरूप विषयको छनौट गर। तिम्रो काँधले बोक्न सक्ने र नसक्ने विचारमाथि गम्भीरपूर्वक विचार गर भन्ने व्यक्तित्व होटेस हुन्। विद्यालय उमेरका बालबालिकाको अन्तर्राष्ट्रिय सम्मेलन हालै कहाँ सम्पन्न भयो? काठमाडौँ। विक्रम सम्बत 2074 पुस 14 16 रिलायन्स एजुकेसन नेटवर्क र हाउस अफ युथ डायलग बङ्गलादेशको संयुक्त आयोजनामा भएको सस्टेनेबल डेभलपमेन्ट गोल्ड मेडल युनाइटेड नेसन SDGM UN नामक सभामा नेपाल सहित भारतका, बङ्गलादेश, थाइल्यान्डका गरी 400 विद्यालयका बालबालिकाको सहभागिता रहेको। बालबालिका सम्मेलनमा संयुक्त राष्ट्रसङ्घको नमुना घोषणा पत्र जारी गरिएको। सम्मेलनमा सहभागी बालबालिकाले संयुक्त राष्ट्रसङ्घमा सहभागी हुँदा ती देशको प्रतिनिधिले आफ्नो देशमा भएका समस्याको उठान कसरी गर्छन्? उठेको समस्यालाई त्यहाँ भएका अरू देशका सहभागीले कसरी सुझाव दिन्छन्? उठेको विषयलाई सभाले कसरी सङ्कलन गर्छन् भनेर नमुनाका रूपमा सिकाउन सो कार्यक्रमको आयोजना गरिएको। कार्यक्रममा विशेष गरी संयुक्त राष्ट्रसङ्घले तयार पारेको दिगो विकास लक्ष्य सन् 2030 उल्लेख भएका एजेन्डामाथि केन्द्रित रही विद्यार्थीलाई छलफल गराइएको। अर्को नमुना संयुक्त राष्ट्रसङ्घ सभा आगामी वर्ष बङ्गलादेशमा आयोजना हुने। कृषि विकास ब्याङ्कको स्थापना विक्रमसँग 2024 माघ 7 गते भएको। नेपालको पहिलो निशुल्क वाइफाई जिल्ला म्याग्दी। नेपाल ब्रिटेन दिगो तथा मैत्री सन्धि ट्रिटी अफ प्रोफेसनल पिस फ्रेन्डसिप कहिले भएको थियो? सन् 1923 डिसेम्बर 21। कर्णाली विकास आयोगद्वारा समग्र कर्णालीको विकास गर्ने उद्देश्यका साथ कति वर्ष योजना तर्जुमा गरिएको छ? 10 वर्ष। आयोगले 10 वर्षमा रु 1,61,68,02,00,000 रुपियाँ लगानी सहितको 10 वर्ष आवधिक योजना 2073-74 2082-83 मस्यौदा विक्रम सम्बत 2074 माघ 3 सार्वजनिक गरेको। योजनाको लगानीमध्ये करिब 60% सरकारी क्षेत्रबाट र 40% निजी
औद्योगिक क्षेत्र तथा सहकारी क्षेत्रबाट बेहोरिने अनुमान गरिएको छ। योजनाले कर्णालीमा हाल 50% गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई आगामी 10 वर्षमा 21% झार्ने लक्ष्य लिएको। त्यस्तै योजनाले प्रति व्यक्ति आय रु 38,328 रु 1,769.4%बाट 7% औसत आयु 55.4 वर्षबाट 70 वर्ष सडक सुविधा 511 किलोमिटरबाट 3,391 किलोमिटर पुर्याउने लक्ष्य लिएको। मङ्गल ग्रहमा पानी रहेको तथ्य प्रस्तुत गरे नेपाली वैज्ञानिक लुजेन्द्र ओझा हुन् भने नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन्। सुमन सत्याल हुन्। नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली। भिओआइपीको पुरारूप भोइस ओभर इन्टरनेट प्रोटोकल हो भने एसटिएमईको पुरारूप हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज। अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिसमा कति न्यायाधीश रहने व्यवस्था छ? 15। नेपाली सेना कहिलेदेखि संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा सहभागी हुँदै आएको छ? 1998 संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनालाई ब्लु हेलमेट्स पनि भनिने। प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र महासागर कुन आकारको छ? क जुनारका लागि प्रसिद्ध जिल्ला सिन्धुली हो भने छालाका लागि प्रसिद्ध जिल्ला दैलेख। मध्यकालमा सुदूरपश्चिममा 22 राज्य थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? मध्य क्षेत्रमा 24 राज्य थिए। विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? 3 गर्जे चिन। चिनको याङ्जे नदीमा निर्मित यस जलविद्युत उत्पादन केन्द्रको विद्युत उत्पादन क्षमता 22,500 मेगावाट छ। विश्वको दोस्रो ठुलो जलविद्युत आयोजना ब्राजिल र पाराग्वेको सिमानामा बग्ने पारा नदीमा निर्मित इटाइपी हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट 14,000 मेगावाट रहेको छ। प्रशान्त महासागरमा एल निनोको प्रभाव बढ्दा नेपालको मनसुनमा कस्तो प्रभाव पर्ने गरेको छ? मनसुन कमजोर भए न्यून वर्षा हुने। प्रशान्त महासागरमा तापक्रम बढ्ने अवस्थालाई एल निनो भनिन्छ। प्रशान्त महासागरमा एल निनोको प्रभाव बढ्दा नेपालमा मनसुन कमजोर हुन्छ भने एल निनोको प्रभाव बिस्तारै कमजोर भएपछि ला निनाको प्रभाव सुरु हुन्छ र मनसुन सामान्य अवस्थामा फर्किन्छ। ला निनाको प्रभावको अवधिमा वर्षा सामान्य अवस्थामा फर्किने वा औसतभन्दा बढी वर्षा हुने सम्भावना रहन्छ। तर पृथ्वीका सबै मुलुक एल निनोको प्रभाव बढ्दा पानी नपर्ने र प्रभाव गर्दा पानी पर्ने हुन्छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस मेएकमा मनाइन्छ। विश्वकै सबभन्दा सानो राष्ट्र भ्याटिकन सिटी 0.4 वर्ग किलोमिटर। यो राष्ट्र इटालीको राजधानी रोम सहरभित्र अवस्थित छ। यो क्षेत्रफल र जनसङ्ख्या दुवै हिसाबले विश्वको सानो राष्ट्रमा को रूपमा रहेको छ। नेपालको संविधान 2072 कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 31। नेपालको वर्तमान संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क रहने व्यवस्था छ? आधारभूत तह। विक्रम सम्वत 2068 जनगणना अनुसार नेपालको साक्षरता दर 65.9% छ, जसमा पुरुषको साक्षरता दर 75.1% छ भने महिला साक्षरता दर 57.4%। वाणिज्यको खैरो कागज ब्राउन पेपर अफ कमर्स भनी कुन नगदे बाहिरलाई चिनिन्छ? सनपाट। अमेरिकाद्वारा नेपाल ग्राह्यता ऐन पारित गर्दै नेपालका लागि ट्रेड पर्फर्मेन्स व्यापार ग्राह्यता कार्यक्रमलाई कति वर्षका निम्ति स्वीकृत गरिएको छ? 10 वर्ष। सन् 2016 डिसेम्बर 15 नेपालका लागि व्यापार ग्राह्यता कार्यक्रम सिर्जना गर्ने ट्रेड फेसिलिटेसन एन्ड ट्रेड इन्फोर्समेन्ट एक्टले गलैँचा सिरपोस सल स्क्राफ र भ्रमण सामग्री लगायतका नेपालबाट आयात हुने दर्जनौँ किसिमका वस्तुलाई आधिकारिक रूपमा भन्सार छुट सुविधा प्रदान गर्ने। पाठ्यक्रम विकास केन्द्रको स्थापना विक्रम सम्वत 2028 भदौ 5। ओल्ड इकोनोमिक फोरमद्वारा सार्वजनिक ग्लोबल जेन्डर ग्याप रिपोर्ट 2017 अनुसार लैङ्गिक समानता भएको देशमा नेपाल कतियौँ स्थानमा पर्दछ? 111 स्थानमा हुन्छ। यो गोर्खापत्रको वस्तुगत प्रश्नहरू मैले तपाईँहरू माझ राखेँ माघ 10 गतेको 2074। यसमा निकै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू रहेको छ, तपाईँहरूले सुन्नुहोला, डाउनलोड गरेर पनि सुन्नुहोला, होइन MP3 फाइल बनाएर पनि तपाईँहरूले सुनिरहन पनि सक्नुहुन्छ, जसबाट तपाईँहरूले धेरै कुराहरू सम्झिनलाई सहयोग हुँदैछ। हुन्छ, यो मेरो युट्युब च्यानल सब्सक्राइब लाइक कमेन्टहरू गरिदिनु होला। आउने दिनहरूमा पनि अन्य महत्त्वपूर्ण जानकारीका साथ भिडियोहरू तपाईँहरूमा प्रस्तुत गर्नेछु। हुन्छ, धन्यवाद।